एक समुएल एक अध्याय। समुएलको जन्म। रामतैमबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा इफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी इफ्राइमी थिए अनि तिनी एरोहामका छोरा एलिहुका नाति, तोहुका पनाति र सुपका जनाति थिए। हन्ना र पनिना हन्नाउका तिनका दुई पत्नी थिए। पनिनाहाका छोराछोरीहरू थिए तर हन्नाहा निसन्तान थिइन्। एल्काना वर्षिनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुको पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नी पत्नी पनिनाहा र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नाहालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्व रोक्नु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तो हुन्थ्यो। जब हन्नाहा परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्नाहा तिमी किन रोइरहेकी छौ र केही पनि खादिनौ? तिमी किन यदि दुखी छौ? के म तिम्रो निम्ति दसजना छोराहरू भन्दा पनि बढ्दा छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओट चलेको देखे। हन्ना मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मध्य त्यागिदेऊ। तिनले जवाब दिन, यस्तो होइन मेरो प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ। मैले कुनै मध्य पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर, मलाई यस्तो निच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊ। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकु। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाउँ समुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। समुएलको समर्पण। जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना आफ्ना जम्मै परिवारसँग माथि उक्लेर गए,
हन्नाहा तिनीहरूसँग गइनन्। तिनले आफ्नो पतिलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। तिनकी पति एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर, त्यसले दुध नछोडुन्जेलसम्म घरमै बस, केवल परमप्रभुले आफ्नो वचन पुरा गरून्। यसैले ती स्त्री घरैमा बसिन् र दुध नछोडुन्जेलसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दुध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँढे, 5 पाथी पिठो र 1 मशक दाँतमध्ये लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँढेलाई मारेर त्यस ठिटालाई एली कहाँ ल्याए। हन्नाले उनलाई भनिन्, हजुर, तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिएकी थिएँ। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे।